आजको यो भिडियो अलिकति स्पेशल हुनेवाला छ किनभने तपाईले भिडियोको टाइटल र थम्बनेलमा पनि हेरिसक्नु भयो होला आजको विषयवस्तु के छ भनेर। अब धेरै जना अहिले बिगिनरहरु जुन नयाँ नयाँ लगानीकर्ता साथीहरु मार्केटमा छिर्नु भएको छ उहाँहरुले शेयर किन्दाखेरि धेरै जसो साथीहरुले म्याक्सिमम अलमोस्ट 70-80% भन्दा माथि साथीहरुले शेयर किन्दाखेरि अलिकति गलत समयमा र गलत तरिकाले किनेको मैले भेटेको छु र धेरै जना साथीहरुले फोन मेसेजको पनि गर्नुहुन्छ र कतिपय साथीहरुले त ल अब म यो कम्पनी किनेको माथि टपमा फसे अब गलत समयमा मैले किनेर म फसे भन्ने कुराहरु मैले धेरै जना साथीहरुको सुनिरहेको कारणले गर्दा आजको यो भिडियोमा मैले तपाईलाई विशेष गरेर अब कसरी किन्ने त मैले पर्सनली कसरी किन्छु त कसरी स्टकलाई एनालाइसिस गर्छु किन्ने बेलामा के कुराहरु चाहिँ हेर्छु त्यो कुरा आज तपाईलाई यो भिडियोमा प्रस्तुत गर्दैछु। अब फर्स्टमा तपाईले के गर्नु पर्यो भन्दाखेरि कुनै पनि कम्पनीको शेयर किन्नु भन्दा पहिला तपाई कस्तो खालको लगानीकर्ता हो, तपाई सर्ट टर्म ट्रेडिङ वाला हो अथवा मिड टर्म हो अथवा लङ टर्म हो, पहिला यो कुरा चाहिँ तपाई आफूले आफूलाई छुट्याउनु होला। भिडियो अलिकति लामो हुन सक्छ, तपाईहरुले भिडियो चाहिँ अन्तिमसम्म सुन्नुभयो भने पक्कै पनि धेरै कुराहरु तपाईहरुलाई फाइदा पुग्न सक्छ है। त्यसकारणले भिडियो स्किप नगरिकन तपाईहरुले सुन्नु होला र भिडियो चाहिँ तपाईहरुले आफ्नो आफन्तहरुलाई पनि यो भिडियो चाहिँ शेयर गर्न सक्नुहुन्छ जो चाहिँ शेयर मार्केटसँग रिलेटेड हुनुहुन्छ, मार्केटसँग चासो दिनुहुन्छ। अनि त्यसकारणले तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि फर्स्टमा तपाईले त्यो पैसालाई लगानी गरेको पैसा कति समयसम्म तपाईले होल्ड गर्न सक्नुहुन्छ। सायद कति साथीहरुले बैंकबाट अब ऋण लिएको पैसा पनि हुन सक्छ अथवा आफूसँग भएको पैसा पनि हुन सक्छ हैन, कुन चाहिँ पैसालाई तपाईले युटिलाइज गर्नु भएको छ र त्यो पैसालाई तपाईले कति समयसम्म होल्ड गर्न सक्नुहुन्छ, तपाईसँग होल्डिङ क्यापासिटी कति छ त्यसमा डिटरमाइन हुन्छ। त्यो कुरा चाहिँ तपाईले छुट्याउनु होला। अनि त्यसपछि ल ठीक छ मैले यो पैसालाई लङ टर्मको लागि इन्भेस्ट गर्दैछु, कमसेकम 2-4 वर्ष 5-7 वर्षसम्म मैले यो पैसा नचलाउँदा पनि मलाई मेरो परिवारलाई खर्च पुर्याउन गाह्रो हुँदैन, मलाई यसमा केही समस्या छैन भन्ने लाग्छ भने तपाई लङ टर्म इन्भेस्टर। अब तपाई लङ टर्म इन्भेस्टर भन्ने कुराहरु छुटाइसक्नु भयो। अब त्यो छुटाइसकेपछि अब तपाईले के गर्नु पर्यो त भन्दाखेरि इन्भेस्टिङ गर्ने राम्रो कम्पनी जसको फन्डामेन्टल राम्रो छ त्यो कम्पनी तपाईले चुज गर्नु पर्यो। अब तपाईको उद्देश्य भनेको फन्डामेन्टल राम्रो कम्पनी चुज गर्नु पर्यो। अब फन्डामेन्टल राम्रो कम्पनी चुज गर्नलाई त्यसको फन्डामेन्टल हेर्न जान्नु पर्यो। जुन कुरा तपाईले त्यसको त्यो कम्पनीको EPS हेर्नु पर्यो, PE हेर्नु पर्यो, ROE, ROA हैन, त्यसको अब डिभिडेन्ड हिस्ट्री त्यसको के छ लागत त्यो कुराहरु तपाईले हेर्नु पर्यो र त्यस्तो खालको कम्पनी चुज गर्नु पर्यो एटलिस्ट पनि त्यो कम्पनीले तपाईलाई एभ्री इयर 20-22% 20% भन्दा माथिको बोनस डिभिडेन्डहरु दिन सक्छ। त्यस्तो कम्पनीमा तपाईले लगानी गर्नुभयो भने पक्कै पनि तपाईको सम्पत्ति बढ्दै जान्छ, तपाईको नेटवर्क चाहिँ बढ्दै जान्छ। त्यस्तो खालको कम्पनी तपाईले चुज गर्नु पर्यो। अनि त्यसपछि रह्यो दोस्रो पोइन्ट, यदि होइन तपाईले लङ टर्मको लागि गर्नु भएको छैन, तपाई सर्ट टर्मको लागि ट्रेडका लागि तपाईले कम्पनी खोजिराख्नु भएको छ भने तपाईले त्यति धेरै फन्डामेन्टल नहेर्दा पनि फरक पर्छ। तर तपाईले के जान्नु पर्यो त भन्दाखेरि तपाईलाई टेक्निकल नलेज हुनु पर्यो। अब आयो दोस्रो पोइन्ट, टेक्निकल नलेज। अब टेक्निकल नलेज हुनलाई के हुनु पर्यो त भन्दाखेरि तपाईले अब कुन चाहिँ समयमा स्टकलाई बाइ गर्ने। धेरै जसो हामी नेपाली लगानीकर्ता साथीहरुले के गर्छौं त भन्दाखेरि पैसा भएको बेलामा शेयर किन्छौं। मैले बारम्बार अनलाइन क्लास पढाउने साथीहरुलाई पनि भनिराखेको हुन्छु पैसा भएको बेलामा शेयर किन्नु, आफूसँग पैसा आए शेयर किन्नु, त्यो चाहिँ गलत प्र्याक्टिस हो। शेयर पैसा भएको बेलामा शेयर त किन्ने हो तर बरु 2-4 दिन तपाईको अब त्यो पैसालाई चाहिँ आफ्नै अकाउन्टमै राख्नु, तर सही समय आएपछि तपाईले मार्केटमा इन्ट्री गर्नुभयो भने बल्ल तपाईले त्यसबाट सही प्रॉफिट चाहिँ निकाल्न सक्नुहुन्छ। त्यसकारण तपाईले सही समयको प्रतीक्षा गर्नुपर्छ। अब सही समय कसरी छुटाउने त तपाईलाई लाग्न सक्छ हैन। अब कसरी छुटाउनु त भन्दाखेरि सामान्य तपाईले चार्ट प्याटर्नहरु हेर्न जान्नुपर्छ। जस्तो अहिले मैले तपाईलाई नेप्सेको चार्ट देखाइरहेको छु हैन, मार्केट अहिले घट्दो क्रममा छ, यसै तपाईले कुन कम्पनी चुज गर्नु भएको छ त्यो कम्पनीको चार्ट चाहिँ तपाईले हेर्न जान्नुपर्छ। अब त्यो चार्टमा तपाईले विशेष गरेर सामान्य कुराहरु पनि हेर्दाखेरि तपाईलाई त्यो कम्पनी अब कुन चाहिँ लेभलमा किन्ने, अब प्राइस एक्सनबाट हेर्नुहुन्छ भने तपाईको सपोर्टको लेभलमा आउँदाखेरि स्टकलाई बाइ गरिन्छ प्राइस एक्सनबाट हेर्दा। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने तपाईले RSI, MACD, बोलिन्जर ब्यान्डहरु यिनीहरु चाहिँ लगाएर तपाईले त्यो कम्पनीलाई एनालाइसिस गर्न सक्नुहुन्छ हैन। विभिन्न अरु इन्डिकेटरहरु छन् अब तपाईले त्यो लगाएर हेर्न सक्नुहुन्छ। अनि तपाईले RSI सामान्य पनि तपाईले RSI लगाएर हेर्न सक्नुहुन्छ। जस्तै RSI हेर्नुहुन्छ भने अहिले मैले यसमा RSI नेप्सेको RSI हेर्छु भने कति छ, नेप्सेको RSI कति छ 35 मा छ। अब 40 अथवा 30 भन्दा तल RSI आएको बेलामा कुनै पनि स्टकको प्राइस एकदमै सस्तो भएको हुन्छ हैन। अब तपाईले फेरि ट्रेडरले जहिले पनि के गर्दैन भन्दाखेरि सस्तोमा स्टक किन्दैन, ट्रेडिङ गर्ने मान्छेले सस्तोमा स्टक किन्दैन। अब यस्तो भनेको सुन्दा तपाईलाई अचम्म लाग्ला नि, आइ सस्तोमा नकिने कहिले किन्ने त? किनभने सस्तो यही पोइन्ट सस्तो हो भन्ने कुराहरु, किनभने त्यसको बटम चाहिँ फिक्स हुँदैन। त्यसकारणले सस्तोमा भन्दा पनि जब बढ्ने कन्फर्मेसन आउँछ नि, हो तब त्यो कन्फर्म भइसकेपछि मात्र ट्रेडिङ गर्ने मान्छेले ट्रेडरले पैसा लगाउने गर्छ। हो त्यसको लागि तपाईलाई थोरै भए पनि टेक्निकल नलेज हुनु जरुरी हुन्छ है। अनि त्यसपछि अब तपाईले स्टक त किन्ने ल, अब टेक्निकल रुपमा पनि ठीक छ, अब मार्केटको समग्र सेन्टिमेन्ट हेर्नु पर्यो, सेन्टिमेन्ट कस्तो छ हेर्नु होला हैन, सेन्टिमेन्ट कस्तो छ। अनि त्यो सेन्टिमेन्ट हेरिसकेपछि अब तपाईले आरएसआई को लेभल पनि चेक गर्नुभयो, एमएसीडी को बोलिन्जर ब्यान्ड को लेभल चेक गर्नुभयो, प्राइस एक्सनबाट पनि हेर्नुभयो, लगभग तपाईले अब बाइ गर्नका लागि सर्ट टर्म बाइ गर्नका लागि ठीकठाक देख्नुभयो। अनि तपाईले बाइ गर्दा के गर्नु पर्यो त भन्दाखेरि आफूसँग भएको पैसा सबै एकैचोटी चाहिँ बाइ गर्नु हुँदैन। ठुलठुलो लगानीकर्ताहरूले पनि त्यस्तो कुरा त्यस्तो गर्छ है, ठुलो भोलुममा लगानी गर्ने। जस्तै अब सामान्य लगानीकर्ताले के गर्छन्, रिटेलरले भने 2-400 किता, 4-500, 8-900 किता चाहिँ बाइ गरेका हुन्छन्। ठुल्ठुलो लगानीकर्ता त लाखौं किता बाइ गर्छन्। अब उनीहरूले पनि के गर्छन् त भन्दाखेरि आफूसँग भएको पैसा एकै दिन एकैचोटी बाइ गर्छन्। उनीहरूले किन्नलाई 2-3 महिना लाग्छ, बिस्तारै किन्दै जान्छ, 2-3 महिना 6 महिनासम्म त उनीहरूले स्टक किन्दै जान्छ। अनि त्यसपछि बल्ल बेच्न सुरु गर्छ। हो त्यसकारणले तपाईहरुले पनि त्यस्तो 2-3 महिना लाउनु पर्दैन, थोरै किता किन्नलाई कमसेकम तपाईले 4-5 दिन 5-7 दिन को टाइम चाहिँ दिनु। कि तपाईले जस्तै अब 10 लाख को शेयर किन्न खोज्नु भएको छ एक्जामपलको लागि भने, यसमा तपाईले 1 लाख के किन्न खोज्नु भएको छ भने नो प्रब्लम है, सिस्टम भनेको त्यही हो। अब तपाईले किन्नु भएको छ भने फर्स्ट चोटी मार्केट सेन्टिमेन्ट त्यति राम्रो छैन भने पहिला सबैले बाइ गर्नुस्, 20-30% को बाइ गर्नुस्, अनि मार्केट हेर्नुस्, 1-2 दिन मार्केट हेर्नुस्। अब आफूले भनेको किनेको मूल्य भन्दा घटेर तल आएको छ भने लगभग 15-20% घटिसकेको छ भने फेरि बाइ गर्न सक्दिनु, थप्नुस्। अनि त्यसपछि फेरि अर्को सपोर्ट लेभलतिर आएको छ, अर्को सपोर्ट लेभलतिर आएको छ भने फेरि अलिकति बाइ गर्नुस्। यसरी कमसेकम 3-4 चोटी गरेर बल्ल तपाईले आफ्नो टार्गेट मिट गर्नुस्, किन्नुस् है। किन्दाखेरि पनि तपाईले एकैचोटी बाइ गर्नुस्। अनि त्यसपछि तपाईले अब बेच्दाखेरि कतिपय साथीहरूले किन्दाखेरि छ नि जस्तै किन्नुहुन्छ अनि तपाईको किन्छु भनेर बटममा किन्छु भन्दै बस्नुहुन्छ, यो सम्भव छैन है। कुनै पनि संसारको कुनै पनि महान मान्छेले पनि बटममा किन्ने र टपमा बेच्न गर्न सक्दैन। यो कुरा चाहिँ तपाईहरु कन्फ्युज नहुनु होला। टेक्निकल एनालाइसिस गर्न इभन मैले पनि सक्दिन, कसैले पनि सकिन्छ के त भन्दाखेरि लगभग यो बटमको रेन्जमा छ है, यो स्टक लगभग यो बटम एरियामा छ भन्दाखेरि हो 2-4 रुपैयाँ तलमाथि पर्न सक्छ, तर तपाईले त्यो बटमको एरियामा चाहिँ बाइ गर्नुपर्छ। ठ्याक्कै बटममै किन्छु, जस्तै 335 मा किन्छु भनेपछि 335 किन्छु भनेर ल, तपाई 335 आउन लाग्दाखेरि 330 को रेन्जमा अथवा चाहिँ तपाईको अब 340 को रेन्जमा नजिक एरियातिरबाट तपाईले किन्न सुरु गर्नुपर्छ। र किन्दा मैले भनिहाले तपाईले एभरेजिङ गर्दै किन्नुपर्छ है। अब बुलिश मार्केट छ भने तपाईले सबै पैसा एकै दिनमा पनि लगाउन सक्नुहुन्छ हैन, सबै कुराहरु एभ्रीथिङ ओके छ भने। तर त्यस्तो अवस्था छैन भने तपाईले एभरेजिङ गर्दै किन्न सक्नुहुन्छ। मैले पनि त्यसै गर्छु। अनि बेच्ने बेलामा अब धेरैजना साथीहरु बेच्ने बेलामा झुकिनुहुन्छ है। कतिपय साथीहरुलाई के हुन्छ त भन्दाखेरि वारेन बफेटले भनेको अनुसार जस्तै हामीले स्टक मार्केटमा ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईले कन्ट्रोल योर इमोशन्स एन्ड ग्रीड हुन्छ, हामीले लोभ र आफ्नो इमोशनलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। कतिपय साथीको बानी के छ, तपाईले 300 मा स्टक किन्नुभयो, 350 तपाईको बढेर गयो, तपाईको सेलिङ टार्गेटमा आएको छ, तर कतिपय साथीले के लाग्छ भन्दाखेरि अलि लोभ लाग्छ नि त, अझै बढेर 400 पुग्ला अनि बेच्नुलाई 100 रुपैयाँ फाइदा होला स्टकमा भनेर। त्यस्तो खालको चाहिँ स्ट्र्याटेजी तपाईले नगर्नु। बेच्ने भनेपछि बेच है। यदि तपाईले त्यहाँ बेच्न डराउनु भयो, लोभ गर्नुभयो भने फेरि त्यो घटेर तल पर्न सक्छ है। त्यसकारणले तपाईले एकदमै डिसिप्लिनलाई स्टक मार्केटमा डिसिप्लिनलाई एकदमै मेन्टेन गर्नु, डिसिप्लिन मेन्टेन गर्नु। र अनि बेच्ने बेलामा के गर्ने त भन्दाखेरि अब बेच्ने बेलामा तपाईले जस्तै मैले एक्जामपलको लागि भने जस्तै अहिले नेप्सेमा हेरिरहेको छ, अहिले मार्केट चाहिँ 1830-31 को रेन्जमा छ। अब तपाईको सेलिङ टार्गेट भनेको लगभग 2200 तिर राख्नु भएको छ भने तपाईँ ट्याक्कै 2200 मा आसी बेच्छु किलो गाडी चाहिँ भनेर नबस् है। 2200 मा आउन लाग्ने बेलामा जस्तै 2180 2190 बाट तपाईले बेच्न सुरु गर्नुपर्छ, किनभने ठ्याक्कै तपाईले 2200 मै बेच्छु भन्दाखेरि त्यतिबेला बायरहरु नपाइन नि सक्छ, तपाईले सेलिङ गर्दा बायरहरु नपाउन नि सक्छ है। त्यसकारण अलि तल्लो रेन्जबाट बेच्न सुरु गर्नुपर्छ है, त्यहाँबाट सेल दिन सुरु गर्नुपर्छ र बिस्तारै माथि टपमा गएर अनि आफ्नो बेच्ने काम चाहिँ सिद्ध्याउन सक्छ। यो खालको स्ट्रेटेजी तपाईले राख्न सक्नुहुन्छ। किनभने ठुल्ठुलो लगानीकर्ताले पनि त्यस्तै गर्छन्। किनभने ठुलो लगानीकर्ताले त 10,000 लाखौं किता चाहिँ बेच्नु परेछ भने उनीहरुले एकैचोटी टपमा गएर लाख किता बेच्नु कसले किन्छ? किन्दै किन्दैन हैन। त्यत्रो लाख किता एकैचोटी सेलमा देख्यो भने कसैले किन्छ? किन्दैन। त्यसकारण उनीहरुले पनि तलैबाट सेल गर्न लाग्छ है। तलबाट बिस्तारै बिस्तारै आफ्नो सेलिङ दिदै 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 जान्छ। त्यसकारण तपाईहरुले पनि त्यो खालको स्ट्रेटेजी चाहिँ लिनु पर्यो। अनि अर्को जुन मैले अघि नै भनिहाले तपाईले फंडामेंटल एनालाइसिस का आधार में लंग टर्म का लागि इन्वेस्ट गर्दै हुनुहुन्छ भने तपाईले दुई तीनटा कुरा हेर्नु। एउटा चाहिँ त्यो कम्पनीको आरएसआई चेक गर्नु होला। आरएसआई एकदमै जति लो छ त्यति तपाईले त्यो स्टकलाई किन्न सक्नुहुन्छ। अब सस्तोमा आएको छ भन्ने बुझिन्छ। र अर्को तपाईले मेरो लगानीमा गएर तपाईले यहाँ निरबाट त्यसको 120 दिनको एभरेज र 52 हप्ताको हाई लो प्राइस चाहिँ हेर्नु होला। र 52 हप्ताको हाई प्राइस कति थियो, लो प्राइस कति थियो है। अनि 52 हप्ताकै लो तिर त्यसको नजिक तिर देख्नुहुन्छ भने त्यो फंडामेंटल राम्रो पनि कम्पनी छ र 52 हप्ताकै लो तिर छ भने त्यो स्टकलाई चाहिँ बाइजोन स्टक भनिन्छ है। त्यो कम्पनीलाई के भनिन्छ? बाइजोन स्टक भनिन्छ। यसरी कुनै पनि स्टक चाहिँ तपाईको यो 52 हप्ताको लो तिर नजिक छ अथवा चाहिँ अब 120 दिनको एभरेज तिर छ, एभरेज प्राइसको नजिक छ, त्यो रेन्ज तिर छ भने पनि तपाईले त्यो फंडामेंटल राम्रो कम्पनी लङ टर्मको लागि इन्भेस्ट गर्ने कम्पनी पनि तपाईले त्यो रेन्ज तिर चाहिँ बाइ गर्दा बेस्ट हुन्छ। किनभने धेरै जना साथीहरुले के गर्नुहुन्छ भन्दाखेरि अब स्टक त किन्नुहुन्छ तर कम्पनी राम्रो छ किन्छु भनेर हाई प्राइसमा किन्नुहुन्छ। हो त्यस्तो गर्नुभयो भने तपाई लङ टर्मकै लागि इन्भेस्ट गर्नु भएको हो भने पनि त्यो हाई प्राइसमा किनेर तपाईलाई त्यति धेरै प्रफिट हुँदैन। किनभने तपाईले सस्तोमा किन्नु भयो भने त तपाईलाई छिटो प्रफिट हुन्छ, धेरै प्रफिट हुन्छ। त्यसकारणले तपाई लङ टर्मकै लागि इन्भेस्ट गर्दै हुनुहुन्छ भने पनि तपाईले के गर्नु पर्यो भन्दाखेरि त्यो स्टकलाई जति सकेको सस्तो प्राइसमा किन्नुपर्छ। सस्तो प्राइसमा किन्नलाई मैले तपाईलाई भने आरएसआई को लेभल चेक गर्नु होला र तपाईले त्यसको 52 हप्ताको र 120 दिनको एभरेजलाई चेक गरेर र अरु फेरि फंडामेंटल कुराहरु राम्रो छ भने तपाईले त्यो स्टकलाई चाहिँ लङ टर्मको लागि इन्भेस्ट गर्न सक्नुहुन्छ। र टेक्निकल रूपमा त मैले भनिहाले तपाईलाई टेक्निकल नलेज हुनु पर्यो र टेक्निकल रूपमा गर्दाखेरि अनि तपाईले अर्को सर्ट टर्म ट्रेडका लागि गर्दा अझ एउटा महत्त्वपूर्ण कुरा के गर्नु होला भन्दा कुनै पनि स्टक तपाईले किन्दै हुनुहुन्छ भने तपाईले पहिले के याद गर्नु पर्यो भन्दाखेरि कहाँनिर बेच्ने, मैले बढ्यो भने कहाँनिर बेच्ने र घट्यो भने कहाँसम्म चाहिँ मैले स्टप लस राख्ने भन्ने कुरा तपाईले दुईटै कुरा फिक्स गर्नुपर्छ। धेरैजना साथीहरुले स्टक त किन्नुहुन्छ है, स्टक त किन्नुहुन्छ तर बेच्ने आइडिया थाहा हुँदैन र पहिला हच्चाको भरमा किन्नुहुन्छ, स्टक किन्नुहुन्छ हैन। अनि त्यसपछि बढ्यो भने बेच्नुहुन्छ, ट्रेडर बन्नुहुन्छ, घट्यो भने होल्ड इज गोल्ड भनेर इन्भेस्टर बन्नुहुन्छ। यो यस्तो गल्ती चाहिँ कदापि नगर्नु होला तपाईले है। त्यसकारण तपाईले ढोकाबाट पस्नुहुन्छ भने निस्कने ठाउँ पहिला याद गरेर मात्र पस्नु भनेको तपाईले स्टप लस पोइन्ट पनि तपाईले यहाँ निर राख्छु। यतिसम्म घट्यो भने म बेच्छु, स्टप लस गरेर बेच्छु र यति बढ्यो भने पनि मैले बेच्छु भनेर दुईटै टार्गेट तपाईले सेट गर्नुस् पहिला किन्नु भन्दा पहिला। र त्यो टार्गेटलाई तपाईले आफ्नो कपीमा नोट डाउन गरेर अथवा आफ्नो ल्यापटप पीसीमा चाहिँ एउटा मेमोरी बनाएर राख्नुस् हैन, एउटा एक्सेल फाइल बनाएर राख्नुस्। अनि त्यसपछि बल्ल त्यो टार्गेटमा तपाईले बढ्यो भने पनि त्यो लेभलमा प्रफिट बुकमा बेच्नुस्। त्यो रेन्जमा तपाईले स्टप लस आयो भने पनि त्यो लेभलमा स्टप लस गरेर बेच्नुस्, घाटामा बेच्नुस्, थोरै घाटामा। बरु तल्लो रेन्जतिर आउँदा तपाईले त्यो स्टकलाई चाहिँ उठाउन सक्नुहुन्छ। अहिले के भयो भन्दाखेरि लगभग 3032 को रेन्जमा हुँदा कतिपय साथीहरुले इन्ट्री गर्नुभयो हैन, इन्ट्री गर्नुभयो। अनि त्यतिबेला उहाँलाई स्टप लस भन्ने थाहा भएन। अनि त्यसपछि उहाँहरु होल्ड इज गोल्ड भन्दै बस्दै एभरेज गर्दै बस्दै कति समयसम्म एभरेज गर्ने, कति घट्छ भन्ने कसलाई थाहा छैन हैन। हो त्यसकारणले तपाईले सर्ट टर्मकै लागि ट्रेडिङ गर्नुभएको हो भने जस्तो अहिले भनिराखेका हुन्छ नि धेरै साथीले मलाई स्टक मार्केटले डुबायो, मलाई शेयर मार्केटले डुबायो, फलानु कम्पनीले डुबायो। सायद तपाईले एउटा कुरा के याद गर्नुस् भन्दा कम्पनीले कहिले पनि डुबाउँदैन है, कम्पनीले कहिले पनि डुबाउँदैन। डुबाउँछ त केले? हाम्रो नलेजले डुबाउँछ। त्यसकारणले तपाईहरुले अब जहिले पनि मार्केटले के हुन्छ, बाइ गरेर सेल गर्ने टाइम चाहिँ तपाईलाई दिएकै हुन्छ। अब तपाईले सेल गर्न जान्नु भएन त्यो बेलामा स्टप लस गरेर बाहिर एक्जिट हुन सक्नु भएन भने त कमजोरी हाम्रै हो हैन। त्यसकारणले तपाईहरुले सुरुमै स्टक किन्नु भन्दा पहिला तपाई सर्ट टर्मको लागि किन्दै हुनुहुन्छ भने बेच्ने टार्गेट, घाटामा बेच्ने टार्गेट र नाफामा बेच्ने दुईटै टार्गेट चाहिँ तपाईहरुले सेट गर्नुपर्छ है। नाफामा यो लेभलमा मैले बेच्छु, यो चाहिँ रेजिस्टेन्सको लेभलमा आएपछि बेच्छु भनेर तपाईले सेट गर्नु पर्यो। र लसमा पनि यति पर्सेन्ट, लगभग 5-7% को लसमा यति मासम्म स्टप लस हिट गर्यो भने मैले बेच्छु भनेर तपाईले त्यो खालको स्ट्रेटेजी बनाउनु भयो भने स्टक मार्केटबाट तपाईलाई कहिले पनि स्ट्रेस हुँदैन, तनाव हुँदैन। कतिपय साथीहरुले किन्नुहुन्छ कहिले बढ्छ भनेर बेच्नुहुन्छ, वेट गर्नुहुन्छ। अब कहिले बढ्छ मात्रै हैन, घट्यो भने के गर्नु? त्यो कुरा पनि तपाई रेडी हुनुभयो भने तपाईलाई स्टक मार्केटबाट कहिले तनाव हुँदैन र तपाईले स्टक मार्केटबाट ट्रेड गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो अलिकति लामै भएको छ। अब यस्तै भिडियो र अन्य जानकारीको लागि तपाईले च्यानललाई सब्स्क्राइब गर्नु होला। यो भिडियो पक्कै पनि स्टक मार्केटसँग रिलेटेडलाई मन पर्न सक्छ। तपाईहरुले आफ्नो साथीहरुलाई पनि यो भिडियो चाहिँ शेयर गरेर उनीहरुलाई उनीहरुको नलेज पनि तपाईहरुले बढाउन सक्नुहुन्छ। धन्यवाद।